नमस्कार आदरणीय दर्शकबिनहरु यति बेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन नेतृत्वसँग नागरिक कार्यक्रम लिएर प्रत्येक हप्ता सोमबार बिहीबार यहाँहरु समक्ष म उपस्थित हुनेछु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरु के छन् नागरिकको घर दैलो मात्रै पुर्याउँदैनौ नागरिकसँग भएका समस्याहरु पनि नेतृत्वसँग बहस गरिरहेका छौ विभिन्न समसामयिक विषयमा बहस यो कार्यक्रम यहाँहरुले निरन्तरता हेर्दिनु भएकोमा हामी विशेष रूपमा धन्यवाद पनि दिन चाहन्छौ साथै आज हामीसँग हुनुहुन्छ नेतृत्व सिन्धुली जिल्ला इन्चार्ज नेकपा माओवादी केन्द्रका पोलिब्युरो सदस्य पनि हुनुहुन्छ भर्खरै सङ्घमा मान्य जित्नु भएको छ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ राजन दाहाल सिन्धुलीबाट धन्यवाद भर्खरै जित्नु भएको छ मन्त्रीमण्डल पनि गठन हुँदैछ तपाईँ हिजो काङ्ग्रेससँग मन्त्रीमण्डल चुनावमा जानुभयो आज फरक बाटोमा गएको छ पार्टी यो नागरिकलाई के भन्नुहुन्छ तपाईँ त्यो नभइकन मूलभूत रूपमा निर्वाचनमा गठबन्धन हामीले गरेर गएका हौँ र त्यो गठबन्धन निर्वाचन अगाडि नै थियो विशेष गरी यो अब सुरुमै केपी ओलीजीको प्रतिगामी कदमको विरुद्धमा हामीले सशक्त प्रतिवाद प्रतिरोध गर्ने क्रममा यो संहिताका पक्षधरहरू संविधानका रक्षा गर्ने संविधान सफल कार्यान्वयन गर्ने पक्षधरको बिचमा एउटा चाहिँ अब समीकरण बन्ने प्रक्रियामा अध्यक्षगण प्रचण्डको सचेतन पहलमा बनेको गठबन्धन थियो र गठबन्धनकै बिचमा संवैधानिक प्रक्रिया अन्तर्गत नै स्थानीय निर्वाचन प्रदेश र सङ्घको निर्वाचन आइसकेपछि नै हामी यो निर्वाचनसम्म हामीले सँगसँगै नै गठबन्धन गरेर गयौँ र निर्वाचनमा सहभागी भयौँ र मूलभूत रूपमा निर्वाचन प्रक्रियामा त्यो हाम्रो बिचमा भोट साटासाट भएको थियो हामीले नेपाली कङ्ग्रेसलाई भोट हाल्यौँ नेपाली कङ्ग्रेसले हामीलाई भोट हाल्यो हिजो पार्टी गाउँमा जाँदा हिजो गाउँमा जाँदा मैले जोड्न खोजेँ भनेदेखि यो समीकरण किन भयो हिजो जुन निर्वाचनमा समीकरण एउटा थियो अब अहिले सरकार निर्माण प्रक्रियामा समीकरण अर्को भयो भन्ने सन्दर्भमा चाहिँ हामी एउटा कोर्स त पुरा गऱ्यौँ निर्वाचनको कोर्स पुरा गरिसकेपछि भले त्यसका आफ्ना चाहिँ समीक्षा छन् तिता मिठा अनुभव पनि छन् हामीले सोचे जस्तो भोट ट्रान्सफर भएन माओवादी चाहिँ जे बोल्छ त्यही गर्छ निर्णय प्रक्रियाप्रति इमान्दार हुन्छ त्यसै गरी अरू पार्टीहरू इमान्दारपूर्वक उभिने कुरामा देखिएको छ सिन्धुलीमा सबै काङ्ग्रेसले माओवादी होइन मैले ओभरअल भन्दा समग्रमा चाहिँ भोट ट्रान्सफर गर्ने कुरामा जति सजिलो माओवादीको भोट ट्रान्सफर हुन्छ त्यति चाहिँ नेपाली कङ्ग्रेसको माओवादीलाई ट्रान्सफर नभएको कुरा त फेरि वस्तुको सच्चाइ हो यथार्थ हो सिन्धुलीमा के भयो तपाईँको क्षेत्रमा के भयो होइन यो समग्रमा हो र मेरो क्षेत्रमा पनि मेरो छोटो क्षेत्रमा कम्पेरिटिभ तुलनात्मक हिसाबले मत त केन्द्रित भएको छ तर त्यो हाम्रो जस्तो पुरै डोकाले घोप्ट्याए चाहिँ सर्लक्कै भोट केन्द्रित हुने कुरा त्यो सम्भव हुँदैन नेपाली कङ्ग्रेस आफ्नो लामो विरासत भएको प्रजातान्त्रिक पार्टी हो उहाँहरूकै उम्मेदवार उठ्दा त त्यहाँ भोट केन्द्रित हुँदैन अझ हाम्रा स्कुलिङ फरक छन् हामीहरू बिचमा चाहिँ लामो समयदेखि एउटा दूरी दरार पैदा भएको कारणले गर्दा पनि जति सजिलो गठबन्धन प्रक्रियामा चाहिँ अब वामपन्थी दलबिचमा जति सहज केन्द्रीकरण हुन्छ मतको त्यति हुँदो रहेछ भन्ने अनुभव चाहिँ हिजो चुनावमा जाँदाखेरि हामी लामो समय लोकतान्त्रिक वाम गठबन्धन हुन्छौँ भनेर जानुभयो बिचमा यसरी गठबन्धन टुट्दा त्यहाँका भोटर मतदाताहरूको मनोबल गिरेको हतोत्साहित भएको जस्तो महसुस भएको छैन तपाईँलाई होइन यस्तो छ जनतालाई त हामीले प्रश्न पार्नुपर्छ यो गठबन्धन कसका कारणले टुट्यो होइन मैले बार बार भन्ने गरेको थिएँ निर्वाचन प्रक्रियामा पनि भन्ने गरेको थिएँ गठबन्धन यदि टुट्यो भने हाम्रा कारणले टुट्दैन त्यो नेपाली कङ्ग्रेसै कारणले टुट्छ होइन गठबन्धन भन्ने बित्तिकै के छ त्यहाँ एक्लै अर्कालाई सम्मान गर्नुपर्छ र एक अर्कामा समान भूमिकाको चाहिँ के भन्नु कार्य विभाजन गर्नुपर्छ न्यायचित कार्य विभाजन गर्नुपर्छ नेपाली कङ्ग्रेसले अन्तिममा आएर अझ हाम्रो बिचमा जेन्टलमेन्ट एग्रिमेन्ट भद्र सहमति के भएको थियो त भन्दा गठबन्धनको सरकार निर्वाचन अगावै शेरबहादुर प्रधानमन्त्री बन्ने निर्वाचन पछिको दुई वर्ष चाहिँ अध्यक्षगण प्रचण्ड प्रधानमन्त्री बन्ने कुरा त सहमति थियो सहमति मात्र निर्वाचन सम्पन्न भइसकेपछि नोमिने चाहिँ अब राष्ट्रपतिजीले सामान्य राष्ट्रपतिजीले जब चाहिँ प्रधानमन्त्रीको निम्ति दाबी पेस गर्नको निम्ति उहाँहरूले चाहिँ अब प्रेसिडेन्सी जारी गरिसकेपछि पनि शेरबहादुरजीसँग कुरा भएको छ अध्यक्षगण प्रचण्डको र शेरबहादुरजीले त्यति बेला भन्नुभएको छ कि अब तपाईँ तयारी गर्नुहोस् साना दलहरूसँग पनि अब चाहिँ छलफल चलाउनुहोस् होइन यो तपाईँ प्रधानमन्त्री बन्ने कुरामा कुनै विमति छैन तपाईँ तयारी गर्नुहोस् भन्नुभयो र अन्तिम समयमा आइसकेपछि के भयो उहाँ चाहिँ अब बाहिरी भित्री दबाबहरू झेल्न सक्नु भएन र अब म राष्ट्रपति प्रधानमन्त्री सभामुख लगायतका चाहिँ मुख्य पदहरूमा म दिन सक्दिनँ भनेर जब उहाँले स्ट्यान्ड लिइसकेपछि उहाँहरूले ढोका बन्द त उहाँहरूले गर्नुभयो त्यो कुरा नेपाली जनता जानकार छ नेपाली जनता प्रश्न थाहा छ कि कमसेकम सत्ता साझा दलको बिचमा त एउटा समझदारी चाहिन्छ सबै पद आफैलाई लिन त नेपाली कङ्ग्रेस एक्लैले बहुमत ल्याएको थिएन फेरि नेपाली कङ्ग्रेसको 57 सिटमा त हाम्रो भूमिका छ नि त
मैले दावाका साथ भन्छु 23 सिटबाट 57 सिटला कसले पुर्याएको माओवादीले पुर्याएको गठबन्धनले पुर्यायो गठबन्धनले पुर्यायो फेरि माओवादीको 37 सिटलाई झारेर 18 सिटमा कसले पुर्यायो उहाँले भोट हालिदिनु भएन 18 सिटमा झर हामी 37 वटा 18 मा झर्यौ गठबन्धनको रक्षाको निम्ति कांग्रेस 23 वटा 57 त्यसकारणले गर्दा कांग्रेसको अहिले जति छ हैन जति सिट छ 88 89 जो सिट छ त्यो सिटमा हाम्रा मत परेका छन् ठीक छ उहाँहरुको हाम्रो 32 सिटमा मत परेका छन् त्यसकारणले गर्दा एकल चाहिँ अहंकार पैदा गर्ने कुरा चाहिँ जायज छैन त्यसकारणले मैले भन्न कहाँ गठबन्धन टुट्यो तर फेरि अहिले मैले कहाँ जोड्न खोजे भने नि यो गठबन्धन तोडिनुको पछाडि कांग्रेसको कुनै दोष छैन कांग्रेसको दोष त्यो मैले बोले हैन नेपाली कांग्रेसको आम नेता कार्यकर्ताले बोलेका छन् इभन तपाईले यो गठबन्धन तोडिने बित्तिकै कमल प्रचण्डले चाहिँ अब यता शीतल निवास आएर हैन अरु चाहिँ नेकपा एमाले लगायतका दलहरुको चाहिँ सहमतिमा प्रधानमन्त्रीको दाबी गर्दै गर्दा माननीय रामचन्द्र पौडेल जीसँग त अन्तर्वार्ता ल्याएछ टेलिभिजनले उहाँले भन्नुभएको छ कि धोका त कांग्रेसले प्रचण्डलाई दिया हो शेरबहादुरजीले प्रचण्ड दिनुभयो प्रचण्डजीको कुनै दोष छैन भनेर त उहाँले भन्नुभयो अनि हामीले भने हैन विश्वासको मत फेरि विश्वासको मत दियो त सरकारले मैले भन्न यही जोड्न खोजे हो यो बारेमा जति बेला उहाँहरूले निर्णय लिनुपर्ने हुन्थ्यो निर्णय लिन सक्नु भएन कि अब गठबन्धन फर्किन्छ त फेरि होइन त्यसपछि के भयो हामी त अगाडि बढ्यौँ जब उहाँले ढोका बन्द गरिसकेपछि त सबैले राजनीतिमा विकल्प भइरहेछ हो राजनीतिमा हामी राजनीतिक सवालमा हामी क्रान्तिकारीहरूले राजनीतिक सवालमा राजनीति भनेको 24 घन्टामा के हुन्छ 3 चोटि बदलिन्छ मिसन बदलिया छैन हाम्रो उद्देश्य बदलिया छैन हाम्रो उद्देश्य संविधानको रक्षा गर्ने संविधानको सफल कार्यान्वयन गर्ने हो संहिता गणतन्त्र धर्मी पिता समावेश अनुपातिक र सामाजिक न्यायसहितको राज्य व्यवस्थाको चाहिँ स्थापित गर्ने कुरा त्यसपछि यसलाई चाहिँ संस्थापित गर्ने कुरा होइन आम जनताको दीर्घकालीन समस्या समाधान गर्ने कुरा घाँस बाँसको फाँसी ग्यारेन्टी गर्ने शिक्षा स्तर ग्यारेन्टी गर्ने यी कुरामा माओवादी पार्टी त विचलित छैन माओवादी पार्टी युद्धकालमै उठाएका सबै मुद्दाहरू अहिले संविधान संस्थापित गरेका छन् यो जनतालाई अधिकार सम्पन्न बनाउने अभियानको नेतृत्व पनि अध्यक्ष कमल प्रचण्डले गर्नुभयो अब जनतालाई सुविधा सम्पन्न बनाउने अभियानको नेतृत्व गर्ने प्रक्रियामा हामीले सत्ता साझा दलहरूको बिचमा सम्बन्ध सहकार्य र सङ्घर्ष त मुद्दा केन्द्रित हुन्छ सत्ता सञ्चालनमा देखिएका केही विभेदहरू केही चाहिँ अब उहाँहरूको जुन अहङ्कार पैदा भयो उहाँहरूले आफू मात्र लिने भनेर चाहिँ भन्न खोजेका थियौँ के थियो गठबन्धन दलबाट माओवादी बाहिरी हुन्थ्यो त्यो भन्न खोज्यो नि त केही पनि दिन्न त साझेदार होइन सहयोगी होस् भन्ने भावमा उहाँहरूले पेस भइसकेपछि हामी त कसैका सहयोगी होइनौँ एकअर्काका पार्टनर हौँ सहकार्य भएको हो सहयोगी भएका होइन उहाँहरू मालिक हामी सेवक देशमा प्रतिपक्ष छ कि छैन होइन मैले जोड्न खोजेको त्यस कारणले नेपाली कांग्रेससँगको सम्बन्ध बिग्रिया होइन उहाँहरूका कारणले बिगारेको सम्बन्ध फेरि उहाँहरूकै कारणले फेरि गम्भीरतापूर्वक बहस हो नेपाली कांग्रेस केन्द्रीय समिति बैठक बहस हो संसद दलको कार्य सम्पादन समिति बैठकमा बहस हो संसद दलमा बैठकमा छलफल भयो त्यसपछि उहाँहरूले के गर्नु आफूले गरेका कमजोरीहरू हिजो आएर सच्याउनु भयो ओहो हामीले गल्ती नै देशमा त प्रतिपक्ष नै छैन त तपाईँलाई के लाग्छ होइन यस्तो छ यो प्रतिपक्षको नयाँ परिवेश नयाँ बहस सुरु भएको छ उहाँहरूले भन्नुभएको छ कि अब कमरेड प्रचण्डलाई विश्वासको मत दिने तर हामी प्रतिपक्ष दिन्छ तर विश्वासको मत दिएपछि प्रतिपक्ष हुन पाइँदैन नि कानुनी हिसाबले हेर्ने हो नि त अर्को कुनै पार्टीहरू पनि आज देशमा प्रतिपक्ष छैनन् यो प्रतिपक्षहरूलाई 10% पुग्नुपर्छ संविधानमा लेखिएको छ अब तपाईँहरू संविधान मान्ने मान्छे हिजो संविधान विघटन गर्दा पनि विघटन गर्नु हुँदैन भनेर लाग्नुभएको संविधानमा लेखिएको थिएन अब आज पनि देशमा प्रतिपक्ष छैन प्रतिपक्ष नभएको मुलुकमा तपाईँलाई के लाग्छ विकास हुन्छ होइन खबरदारी कसैले गर्न पाउँछ त्यस्तो होइन तपाईँले के बुझ्नु पर्यो भने नि यो दुनियाँमा एकल सत्ता सञ्चालन भएका देशहरू हेर्नु भएको छ यही चाहिँ 1949 माओले चिनिया क्रान्ति सम्पन्न गरेपछि निरन्तर अहिलेसम्म त चिनमा सत्ता चलिरहेछ कहाँबाट कहाँ पुगेको छ आफ्नै जमिन कम्युनिस्ट सरकार चलिरहेछ जमिनमा आफ्नै बलमा होइन विश्व महाशक्ति राष्ट्र कमसेकम अमेरिकाभन्दा माथि उठ्ने गरी आर्थिक हैसियत बनाएर त अगाडि बढाएको छ त्यही देख्नु भएको छ झन्डै 1.5 अरब जनसङ्ख्याको व्यवस्थापन गरेर जनतालाई सन्तुष्ट सुखी बनाएर समृद्ध बनाएर जनताको एउटा सहभागितामा सरकार सञ्चालन गरेर त्यही अनुभव छ मैले त्यो जोड्न खोजे होइन तर अहिलेको सन्दर्भमा के भने हामी एक ठाउँमा नउभिकन राष्ट्रिय सहमतिको सरकार राष्ट्रिय एकता कायम नगरिकन हामीले अहिले देखेका चुनौतीहरू हो हाम्रो मुलुकमा देखिएका चुनौतीहरू आर्थिक सङ्कटहरू सामाजिक अराजकता व्यथिति होइन उशृङ्खलता अनुशासनहीनता नियन्त्रण गर्न सकिन्छ यसको निम्ति के चाहिन्छ बलियो सरकार सबैको चाहिँ अब सहभागिताको सरकार आवश्यक छ
खबरदारी कसले गर्छ? राज्यले गरेको नराम्रो कामहरु खबरदारी कसले गर्छ? होइन, यो सदैव जनताको निगरानीमा रहन्छ सरकार भनेको। जनता अब भनेपछि खबरदारी गर्ने नागरिक भए प्रतिपक्ष भने छैन, नागरिक हुनु पर्छ। हामी होइन, नराम्रो कामको विरुद्ध हामी संसदमा बसेर हामी नै गर्छौँ। हामी त राम्रो गर्न आएका हौ नि त, हो, जनताको इच्छा आकाङ्क्षा प्रयत्न गर्न आएका, राष्ट्रिय आवश्यकता प्रयत्न गर्न आएको, विकास र समृद्धिको नेतृत्व गर्न आएको, सुशासन प्रदान गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र चाहिँ अब पारदर्शी नेतृत्व प्रदान गर्ने हामीले सङ्कल्प गरेर आएका हौ नि त। अहिले जस्तो चलाएको त्यस्तै चलाउन हामी आएनौँ भनेपछि त्यस कारण स्थायी राज्य स्थायी सरकार भयो। अब हो स्थायी सरकार, त्यो पनि अध्यक्ष प्रचण्डकै नेतृत्वमा, जसले यो मुलुकको विकास समृद्धिको कल्पना गर्नुभयो, जसले यो मुलुकमा चाहिँ साँच्चीकै जनताको सहभागिताको सरकार चाहिन्छ। यो मुलुकमा भाग्यमानी पहिलो प्रधानमन्त्री नै प्रचण्ड हुनुहुन्छ होला, भाग्यमानी नभनौँ। उहाँले जसरी यो इतिहासमा विश्वमै पनि अब यो पार्लियामेन्ट्री पोलिटिक्समा संसदीय राजनीतिमा यो विरलै घटना घट्ने गर्छन्। 27% ल्याउन चाहिँ अब मत लिन सफल भएका सायद विरलै घटना, पहिलो संसारमै पनि यो चाहिँ अब विरलै घटना होला नि, सायद हामीले अध्ययनको विषय बन्न सक्छ। त्यो अध्यक्ष प्रचण्डले त्यो अवसर प्राप्त गर्नुभयो। यो नेतृत्व भनेको आवश्यक अवसर आएको हो कि उहाँले बनाउनु भएको हो? यो नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन पनि हो। अध्यक्ष कमल प्रचण्डको सचेतन पहल, अध्यक्ष कमल प्रचण्डको नेतृत्वलाई अध्यक्ष कमल प्रचण्डले सदनमा उभिएर जो प्रतिबद्धता जाहेर गर्नुभयो, जो सङ्कल्प जाहेर गर्नुभयो, जो जनताको अपेक्षा पुरा गर्ने उहाँले जो प्रतिबद्धता जाहेर गर्नु, उहाँको प्रतिबद्धताप्रतिको विश्वास हो। होइन, संसदमा रहेका सबै राजनीतिक दलहरू र स्वतन्त्र मानिसहरूको जो विश्वास उहाँले जित्न सफल हुनुभयो, त्यो आफैमा के छ, एउटा हिस्टोरिकल कुरा छ, ऐतिहासिक छ, महान छ। त्यो विश्वास सधैँभरि अडिग रहन सक्ला, यो विश्वास कायम राख्नुपर्छ, यो विश्वास टिकाउनु पर्छ। तपाईँलाई टिक्छ जस्तो लाग्छ? होइन, टिकाउनु पर्छ, टिकाउनु पर्छ। हामी दुईवटा आम नागरिकको भावना हो आज त, आम भोटरहरूको मतदाताहरूको एउटा चाहिँ मत लिएर आएका मान्यहरूले भोट हाल्नु भएको छ, विश्वासको मत दिनुभएको छ नि, उहाँहरू सबै एउटा राज्यमा चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ प्रचण्ड। अब भनेपछि स्थायी सरकार भयो आदेशमा। अब यस्तो छ, इतिहासमै सर्वाधिक बोलियो र स्वतन्त्र प्रधानमन्त्रीको रूपमा कोही भयो भने अहिले कमल प्रचण्ड हो। प्रचण्ड उहाँ स्वतन्त्र पनि हुनुभयो अहिले, जति चाहिँ सिङ्गो देशले एक ठाउँमा उभिएर ल तपाईँ अगाडि बढ्नुहोस्, होइन, सुशासन समृद्धि र चाहिँ समाजवादको नेतृत्व तपाईँले गर्नुहोस्, जनताका देखेका यावत समस्याहरूको समाधान गर्नुहोस् भनेर उहाँलाई चाहिँ एउटा अधिकार अथोरिटी दिएको कारणले गर्दाखेरि अध्यक्षमा पनि के छ अहिले तपाईँले देख्नु भएको छ, केही गर्ने सङ्कल्प छ, सरकार बनेको केही हप्ता भएको छ, केही हप्तामा पनि साना साना कामहरू जनताले प्रत्यक्ष अनुभूत हुने गरी नै, जनतामा नयाँ आकर्षण, नयाँ पोजिटिभ भाइब्रेसन पैदा हुने गरी नै उहाँले सरकार सञ्चालन गर्नुभएको छ। यो मामलामा विरोध कर्मचारी तन्त्रलाई विश्वासमा लिएर, आफ्ना चाहिँ पार्टनर अर्गनाइजेसनहरूलाई, सत्ता साधारण दलहरूलाई विश्वासमा लिएर चाहिँ अब यो नेतृत्व, सबल नेतृत्व, कुशल नेतृत्व गर्ने प्रक्रियामा अब कुनै कमी आउँदैन। त्यस कारण अध्यक्ष प्रचण्डलाई राम्रो गर्न छुट छ, नराम्रो गर्ने छुट छैन। अब यो पटक सबै राम्रो गर्ने हो भनेपछि यस्तो धेरै मिलेको अहिले हाम्रो देशमा राष्ट्रपति पनि मिलाएर साझा उम्मेदवार उठाइन्छ कि भिन्न भिन्दै पार्टीबाट उम्मेदवार हुन्छ? तपाईँलाई के लाग्छ यो बारेमा? हामी सत्ता साझा दलको बिचमा एउटा छलफलको अवसर हुन्छ अहिले, सबै दलहरू सत्ता साझेदार त हो नि, निर्णय प्रक्रियामा पुग्छौँ अहिले हामीले ठ्याक्कै, किन हिजो एउटा हिजोसम्म एउटा परिस्थिति थियो, नेपाली कङ्ग्रेस बाहिर थियो, हामी सत्ता साझा दलको बिचमा एउटा समझदारी भएर अगाडि बढेका छौँ, हिजो पछि थोरै परिस्थितिमा फेरबदल आएको छ, यो बदलिएको परिस्थिति अनुरूप हाम्रो संवाद कसरी अगाडि बढ्छ, अब राजनीतिक दलहरूको बिचमा संवाद कसरी अगाडि बढ्छ र अध्यक्ष प्रचण्डले त्यसको संयोजन कसरी गर्नुहुन्छ यो कुरा हेर्नु भएको छ। भनेपछि सकेसम्म चुनावी प्रक्रियामा जाने तयारी हुनुहुन्न तपाईँहरू? होइन, अब सभामुखको निर्वाचनको त कार्यकालकै अगाडि बढिसक्यो, 5 सभामुख निर्वाचन हुन्छ, त्यसपछि फेरि हामी बसेर जे हुन्छ, हाम्रो अहिले सत्ता साझा दलकै बिचमा सहमति हुन्छ, नेपाली कङ्ग्रेस र एकीकृत समाजवादीले हामी सत्तामा जाँदैनौँ, बाहिरबाट समर्थन गर्छौँ तर प्रतिपक्षी बेन्चमा बस्छौँ भनेर उहाँहरूले चाहिँ अब कमिटमेन्ट गर्नुभयो। तपाईँहरूको पार्टीमा सभामुख छान्ने कुरा मिटिङ भइसक्यो कि हुन बाँकी छ? होइन, यो बारेमा त मिटिङ हुनै परेन नि, आफ्नै उम्मेदवार उठाउँछ कि या कुनै दललाई सहयोग गर्छ, के छ तपाईँहरूको? होइन, यस्तो सभामुखको सन्दर्भमा त हाम्रो भन्दा नि न्यूनतम हामी सत्ता साझा दलको बिचमा एउटा सहमति हुन्छ र सभामुख सामान्य जे भद्र सहमति हाम्रो बिचमा भएको छ, विशेष गरी प्रधानमन्त्रीको शपथ ग्रहण नियुक्ति प्रक्रिया अगाडि त्यो भद्र सहमति अनुरूप नै अगाडि बढ्ने प्रक्रियामा माओवादी पार्टी इमान्दार छ, हामी सहमति कारण गर्ने प्रक्रियामा इमान्दार छौँ, हामीले जे बोल्छौँ त्यही गर्छौँ, जे सहमति गर्छौँ त्यही कारण गर्छौँ, त्यस कारण हाम्रो बिचमा कहीँ कन्फ्युजन छैन, तर बदलिएको परिस्थिति अनुरूप फेरि छलफल गरेर नयाँ कोर्सतिर जानुपर्ने परिस्थिति पनि पैदा हुनसक्छ, त्यो बारेमा
हामीले बसेर फेरि छलफल गरेका छैनौँ. माओवादीले धोका दिँदैन, माओवादीबाट जीवन इतिहासमा पनि तपाईँले कहिले धोका दिएन होइन. माओवादीले जनतालाई पनि धोका दिएन, माओवादीले जे बोलेर चाहिँ त्यत्रो महान 10 वर्ष जनयुद्धको नेतृत्व गर्यो होइन. संहिता, गणतन्त्र, धर्मपिस्ता, समावेशी, सहानुपाति र सामाजिक न्यायशीलको व्यवस्था स्थापना गर्ने, त्यसको चाहिँ बाधक सामन्ती राजतन्त्र विरुद्धमा गणतन्त्र चाहिँ ल्याउने, हामीले जो प्रतिबद्धता जारी गर्यौँ त्यो प्रतिबद्धता हामीले पुरा गऱ्यौँ. अहिले सबै दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरू कहाँ छन्? शासन व्यवस्थामा छन् हो. सेना, पुलिस, कर्मचारी तन्त्र, सत्ता अथवा सरकार, सांसद सबैमा जनताको समान सहभागिताको चाहिँ एउटा कन्सेप्ट त माओवादी ल्यायो नि त, अध्यक्षमा प्रचलन ल्याउनु भयो नि त. भले कङ्ग्रेसबाट आउनुभयो होला, एमालेबाट आउनुभयो होला होइन. दलित, महिला, जनजातिहरू, मधेसी, मुस्लिमहरू कङ्ग्रेस एमालेबाट प्रतिनिधित्व गरे पनि अथवा मधेसवादी दल अथवा स्वतन्त्र पार्टी कुनै पनि राजनीतिक पार्टीबाट प्रतिनिधित्व गरे पनि त्यो त माओवादी कारणले उहाँ आउनुभयो हो, कङ्ग्रेसले ल्याएन. होइन भने त्यो उहाँको ठाउँमा कुनै दलित, महिला, जनजातिको ठाउँमा, हामी जस्ता गरिब किसानका छोराहरूको ठाउँमा त कोही सामन्त जमिन्दार आउँथ्यो नि त, कुनै पार्टीको कलेवरमा आउँथ्यो होला. तर सामन्त जमिन्दारको वर्चस्वलाई जबरजस्त सत्ताबाट चाहिँ बेदखल गर्ने काम त माओवादीले गरे. यो वस्तुको सच्चाइलाई, सत्यलाई त आत्मसात गर्नै पर्छ नि त. त्यस कारण गर्दा हामीले हिजो जे पुल मैले कहाँ जोड्न खोजेँ, हिजो पनि हामीले जे बोल्यौँ त्यो पुरा गरे होइन. हिजो बोलेको माओवादीले हाम्रा कहाँ, हामीले कुनै पनि माओवादीले आफ्नो मुद्दा छोडो, के मुद्दा छोडो, गाउँ गाउँमा सहकारी घरमा भकारी नारा थियो नि माओवादी ल्याएको. त्यो सहकारीले देशलाई तरलतामा पुर्यायो भन्ने लाग्दैन तपाईँहरूलाई? होइन, हामीले के भन्छ, सहकारीलाई उपयुक्त उचित नेतृत्व प्रदान गर्न सकिएन. मलाई याद छ, म रामसागर जिल्ला इन्चार्ज हुँदाखेरि हरेक इलाकामा सहकारी, प्रत्येक इलाकामा तपाईँले सहकारी गठन गर्नु, त्यो सहकारीले सुपथ मूल्य पसलहरू अथवा चाहिँ जनतालाई सेवा पुरा गर्नको निम्ति तपाईँ राम्रोसँग गर्नुहोस्, हामीहरू गाडी घोडाहरू व्यवस्थापन गर्छौँ. मलाई याद छ अहिले पनि यो चाहिँ के अरे ढाँडेमा एउटा सहकारी खोलेर एउटा ट्रक नै त्यो बेला चाहिँ सबैसँग चन्दा उठाएर मैले किनेर पठाइदिएको थिएँ, जनतालाई सेवा पुरा गरौँ होइन. सहकारीलाई भले त्यो कसरी चलो, म त्यहाँ देशभरिका सहकारीहरू धेरै भयो भनेर अहिले त राष्ट्र ब्याङ्कले नै निर्देशन गरिरहेको छ. सहकारीले सहकारी अनुरूपको भूमिका निर्वाह गर्न सकिया नसकिया होला, तर सहकारीको कन्सेप्ट आफैमा गलत होइन. सहकारी भनेको समाजवादको भ्रूण हो, सहकारी भनेको सहकारी हो नि त, सहकारी हो जनताको सामूहिकतामा चाहिँ समस्याको सामूहिकतामा समाधान गर्ने, जोसँग छ त्यसले जम्मा गर्ने, जोसँग छैन त्यसले चाहिँ के भने लैजाने, सेवा प्रवाह गर्ने जुन एउटा कन्सेप्ट छ त्यो सहकारीको उद्देश्य अनुरूपका भूमिका कामहरू नहुँदाखेरि सहकारी पनि कमर्सियल भयो, व्यवसायिक भयो, मुनाफायुक्त भयो हो. त्यस कारणले गर्दा सहकारी आफैमा मुनाफामुखी संस्था होइन, नाफामुखी नभइकन यो त सेवामुखी हुनुपर्ने, त्यहाँ कहीँ न कहीँ कमजोरी भएका छन् सरकार सहकारी सञ्चालन प्रक्रियामा, सहकारीको नेतृत्व प्रक्रियामा. तर सहकारीको कन्सेप्ट त चाहिँ समाजवादको भ्रूण भएको कारणले गर्दा त्यो अनिवार्य आवश्यकता छ, त्यसलाई ट्र्याकमा राख्नु पर्यो, त्यसलाई ट्र्याकमा राखेर सञ्चालन गर्नु पर्यो, त्यसको चाहिँ अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो, ठिक छ कि छैन. हिजो तपाईँसँगै जनयुद्धमा हिँड्ने साथी आज गाउँमा एउटा अपाङ्ग भएर बसिरहेको छ, त्यसमा पार्टीले केही ध्यान नदिएको हो कि जस्तो महसुस हुँदैन तपाईँलाई? त्यस्तो होइन, हाम्रो पार्टीको तर्फबाट जति सकिन्छ होइन, हुन त एउटा प्रक्रियामा हामी हिजो युद्धमा जाँदा हामीले एउटा प्रतिक्रिया, तपाईँ आज मान्य हुनुभयो सांसदमा एउटा हर्नमा सिर्नु भएको छ, तर एउटा साथी चाहिँ गाउँमा अपाङ्ग भएर औषधि उपचार गर्न सक्ने भएर नि बसेका हुन्छ छन् नि त, यस्ताहरूप्रति तपाईँ? अब हामी पार्टीको नेतृत्व नियमित जीवन त हामीले गरिरहेका छौँ, पार्टीको तर्फ निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने अभिभावकको भूमिका निर्वाह गरिरहेका छौँ. दोस्रो कुरो के भने हामीले हजारौँले बलिदान गऱ्यौँ, हजारौँ चाहिँ हामी अहिले पनि घाइते अपाङ्ग छौँ, त्यसमा हामी गर्व गर्छौँ. किन हामीले त्यति दुःख गऱ्यौँ, त्याग गऱ्यौँ, समर्पण गऱ्यौँ, बलिदान गऱ्यौँ, त्यसका कारणले त यो मुलुक यहाँ आएको छ, त्यसका कारणले जनता अधिकार सम्पन्न भयो, त्यसका कारणले जनता नीतिमाणको तहमा समान सहायता जनाउने चाहिँ एउटा वातावरण बनाऊ. त्यस कारण हिजो पनि हामी हाम्रोलाई लडेका थियौँ, हामी मर्न तयार भयौँ तर पनि जनताको निम्ति हो नि त. त्यस कारण हाम्रा सबै अपाङ्ग घाइते हाम्रा साथीहरूले जो गर्वका साथ हामीले हिजो जे गर्यो ठिक गऱ्यौँ, भले हाम्रा चाहिँ अब शरीरका हात गोडाहरू घुमेका छन्, हामी अहिले पनि शरीरका शरीरमा गोलीका छरा बोकेर बसिया छ, तर हामीले छरा बोकेर बसिया छौँ त, जनता अधिकार सम्पन्न भएको छ, संहिता आयोग राज्यलाई उहाँहरूलाई केही न केही ल्याएर व्यवस्थापन गरेर उपचार खर्च मिनिमम के गर्न त सकिन्छ. अध्यक्ष कमिटीले हिजो पनि सम्बोधन गर्नुभएको छ, तपाईँले हेर्नु होला, घाइतेको उपचार गर्ने कुरा होइन, अब चाहिँ अपाङ्गहरूलाई हामीले एकल महिला भत्ता, अपाङ्ग भत्ता, अरू व्यवस्था त समग्रतामा माओवादी पार्टी सरकारमा पुगेको बेलामा त होइन गरेका छ नि, तपाईँले हेर्नु होला, यो सामाजिक सुरक्षा भत्ताहरू बढाउने चिजदेखि लिएर एकल महिला, अपाङ्ग, अल्पसङ्ख्यक उहाँहरूलाई भत्ता दिने, दलितका छोराछोरी छात्रवृत्ति कुरा, दलितका छोराछोरीलाई कुपोषण भत्ताका कुरा,
यस्ता कुरामा त असाध्यै चाहिँ माओवादी पार्टी गम्भीर छ. यो प्रक्रियामा हाम्रो पार्टीको तर्फबाट घाइते भएका अपाङ्गहरूको पनि अब हेरचाह र उपचारको व्यवस्था गर्ने कुरा निर्वाह भत्ताको हिसाबले भर्खरै जनार्दन शर्मा मान्य जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि निर्वाह भत्ता चाहिँ अब व्यवस्थापन गर्ने कुरा पनि भएको छ. त्यो फेरि कहीँ न कहीँ सम्बोधन हाम्रो आफ्नो हैसियत अनुसार सम्बोधन माओवादी त लामो समय माओवादी लामो समय सरकारमा कुनै न कुनै कसै न कसै गरी पुगिरहेको छ. पुग्दाखेरि नपाएको हो कि भन्ने चाहिँ नागरिकको चाहिँ जुन एउटा माओवादी सरकारमा पुगेपछि त पाएको हो. अपाङ्ग भत्ता व्यवस्था घाइतेहरूको उपचारको कुरा त्यो शहीद परिवारलाई 10 लाखसम्म हामीले चाहिँ व्यवस्थापन अब चाहिँ राहतको व्यवस्थापन गरिसकेका छ होइन. शहीद परिवारलाई व्यवस्थापन गर्ने शहीदका छोराछोरीलाई चाहिँ अब आवास विद्यालयहरू खोलेर त्यहाँ पढ्ने वातावरण बनाउने सकेसम्म माओवादीले आफ्नो भूमिका निर्वाह गरेको छ. तर माओवादी एक्लै सरकार तमा कहिले गएको छैन. माओवादी छोटो समय अरूसँग मिलेर सरकारमा गएको छ अनि अरूसँग मिलेर जहाँ त सम्झौता गर्नुपर्छ हो. आजै पनि हामीले पृथ्वी जयन्तीलाई बिदा दियौँ हो. मनायो भन्दा नि सार्वजनिक बिदा दियौँ. मनाएकै राष्ट्रले मनाएकै दिउँ भनौँ न. राष्ट्रले मनाएकै हो किन दियो त. यो त सम्झौता हो नि त. यो सम्झौता गर्नु ठिक थियो त. यस्तो ठिक थियो थिएनसँग सम्बन्ध भने ठिक छ. बेठिक सापेक्षता माग्ने गर्छ हो. माओवादीको निम्ति त यो बेठिक हो. सामन्तवादको प्रतिनिधित्व गर्ने हिजो असाध्यै अन्यायपूर्ण ढङ्गले स्वतन्त्र चलिरहेका राज्यहरूलाई चाहिँ होइन जबरजस्त चाहिँ एक ठाउँ होइन सरकार जोड्नको लागि जस्तोसँग सम्झौता गर्न तयार हुनु राम्रो हो त. मैले कहाँ जोड्न खोजेँ त्यो कोणबाट हेर्दा माओवादी कोणबाट हेर्दा के हो नि भो. यो गलत भयो माओवादी कोणबाट हेर्दा. तर अहिले सरकारको कोणबाट हेर्दा त स्वभाव होइन. सरकारमा त आफ्नो मात्र कुरा लागु भने त आफ्नो मात्र एकल बहुमत सरकार चाहियो. साना कुरामा उत्तेजित हुने होइन. हिजो रुखमाङ्गद कटवाल काण्डमा बादलहरू मनोवैद्यजीहरूले जबरजस्त कि चाहिँ कटवाललाई निकाल्नुहोस् कि मलाई निकाल्नुहोस् रक्षा मन्त्री हुनुहुन्थ्यो चाहिँ रामबहादुर थापा भनेर जबरजस्ती उहाँले अहङ्कार बुर्जुवा अहङ्कार पैदा हुँदाखेरि के भयो. एक्सिडेन्ट भयो नि त. हामीले निरन्तर 5 वर्ष सरकार चलाउँथ्यौँ. जनताको यो मुलुक अहिलेसम्म धेरै अगाडि बढिसक्थ्यो. बहुमतै थियो. बहुमत सरकार आरामले चलाउँथ्यो हामीले. त्यो क्षणिक उत्तेजनामा आवेगमा आएर जनतालाई फाइदा भयो त त्यसले. राष्ट्रलाई फाइदा भएन. हाम्रो जनतालाई फाइदा भएन. माओवादीलाई फाइदा भएन. त्यति बेला हामीले जसरी चाहिँ आफ्नो शक्तिको सही सदुपयोग गर्थ्यौँ भने सायद यति बेलासम्म माओवादी निरन्तर सरकार चलाइरहेको हुन्थ्यो. एकपटक स्टेपहरू ल्याप्सेस भएपछि फेरि त्यही ठाउँमा आउन कति घुम्ती मुडहरू कुर्नुपर्छ. माओवादी सर्थमा लाग्यो भनेर विप्लव एउटा चाहिँ चोइटिएर गएको छ. अर्को वैद्य चोइटिएर जानु भएको छ. यसमा तपाईँहरूलाई एकीकरण गरेर फेरि एउटा माओवादी बनाऊ भनेर केही छलफल चल्दैन पार्टीमा र यो कुरा नमिलेको भन्ने लाग्दैन. होइन उहाँहरूले के गर्नुभयो त ल. वैद्यजी जानुभयो क्रान्ति गर्नु भनेर हिँडे होइन. कहाँ पुग्नु भएको छ सोध्नु न. विप्लवजीले गएर ढुङ्गा मुढाहरू ठाउँ ठाउँमा माओवादीलाई हराउन चाहिँ काङ्ग्रेस एमालाई भोट हालेर होइन केपी ओलीजीसँग बालटार जतिखेर चाहिँ हामी सडकमा लड्दै थियौँ केपी ओली विरुद्ध बालटारमा गएर चाहिँ रेड कार्पेटमा त्यहाँ चाहिँ अब सार्वजनिक भएर अनि उहाँहरूले साँख पचाउनु भएको छ. उहाँहरूले क्रान्ति गर्नु भएको छ त. गरे भइगयो नि त. प्रचण्ड भन्दा 10 वर्ष सधैँ जनयुद्ध हिँड्नुभयो. तर अहिले राम्रो गरे पनि त. अध्यक्षगण प्रचण्ड बिग्रियो भनेर हिँड्या मान्छेले अध्यक्षगण प्रचण्ड भन्दा राम्रो गर्नु क्या. क्रान्ति गर्नु परिवर्तन गर्नु योभन्दा राम्रो गरे भएन. कमरेड प्रचण्डले त अहिलेसम्म माओवादीको साथ त कमल प्रचण्डले बचाइदिनु भएको छ. सायद यी सबै अधिकारहरू उहिले खोसिसक्थे. यो अधिकार चाहिँ एकल प्रचण्डको प्रयत्नमा एकल मेहनत तपाईँले देख्नु भएको छ नि. अध्यक्षको अहिलेको परिस्थिति सिर्जना गर्नु अध्यक्ष कमल प्रचण्डको एक्लै चाहिँ एकल बल छ नि त. उहाँको गतिशील जीवन्त नेतृत्वमै अहिलेसम्म क्रान्ति परिवर्तनका सबै मुद्दाहरू चाहिँ संस्थागत भएका छन् रक्षा भएका छन्. यो काममा त उहाँहरूको त कुनै सहयोग छैन. उहाँहरू त ईर्ष्या गर्नुहुन्छ रिस गर्नुहुन्छ आलोचना गर्नुहुन्छ. आलोचना गरेर ईर्ष्या गरेर रिस गरेर टिप्पणी गरेर राजनीति हुँदैन. देशमा जनीय शासन चाहिँदैन भनेर राजा फ्यालियो नि. फेरि प्रचण्ड कमेडीको छोरी नै मेयरमा महानगरको मेयरमा दुदुपटक उठाउनु पर्यो. किन त उसो भए आफ्नै छोरीलाई नउठाएको भयो. अरू योग्य मान्छे नभएर उम्मेदवार नभएर दिएको हो र तपाईँले उनको बुहारी नै मन्त्री चाहिने हो. तपाईँले यही बुझ्नुभयो नि. यहाँ विरोधीले चाहिँ छरेका भ्रमहरूबाट तपाईँ मुक्त हुनु पर्यो. प्रचण्डको छोरी भएर चाहिँ त्यहाँ मेयर भयो त. रेणु दाहाल भएर मेयर भए हुनुभएको. रेणु दाहालको आफ्नै भूमिका छ. आफ्नै लगान छ. आफ्नै योगदान छ. युद्धमा उहाँ पनि सँगसँगै हिँड्नुभयो. निर्वाचनमा गइसकेपछि के हुन्छ. जित्नेलाई टिकट दिइन्छ. हार्ने दिइन्न हो. जसले जित्ने अर्को जित्ने उम्मेदवार भयदिइहालिन्थ्यो नि. भइदिइहाल्नुहुन्थ्यो. रेणु चाहिँ पहुँचुको आधारमा टिकट लिएर जानुभयो त. हाम्रो नियम हुन्छ जस्तो तपाईँले अनुमान गर्नुहोस् टिकट वितरण सम्बन्धभन्दा अगाडि नै
पार्टीका टोल कमिटी सेल कमिटी वडा कमिटी महानगरपालिका कमिटीहरूले निर्णय गरेर पठाउँछन् कसले चुनाव जित्न सक्छ भए मध्येमा कहाँ बढी मत केन्द्रित छ कहाँ बढी कोसँग सामाजिक सम्बन्ध छ कसको सामाजिक व्यक्तित्व छ सामाजिक लोकप्रियता कसको बढी छ भनिसकेपछि अनि पार्टीले जसलाई सिफारिस गर्छ त्यसलाई टिकट दिइन्छ त्यो प्रचण्डकी छोरी भएर प्रचण्डकी बुहारी भएर होइन तपाईँले उहाँहरूको आफ्नै भूमिका आधारमा रेणु दाल भएर टिकट पाउनुभयो दुई दुई पटक दस पटक पनि पाउन सक्छ भरे दुई पटकभन्दा अब व्यवस्था छैन होला स्थानीय तहमा मलाई लाग्छ होइन नत्र भने त्यो रेणु दाल भएर पाउनुभएको प्रचण्डको छोरी भएर पाएन यो कुरा त प्रमाणित भएको छ नि त त्यहाँका जनताले भन्नु पऱ्यो नि त्यहाँका कार्यकर्ताले भन्नु पऱ्यो हो प्रचण्डको पहुँचको आधारमा चाहिँ यहाँ टिकट आयो तसले कसैले भनेको छैन प्रचण्ड कमिटीको निर्देशन पाएको टिकट होइन त्यहाँको पार्टी कमिटीको निर्णयको आधारमा के हुन्छ उहाँले टिकट पाउनुभयो यो कुरा कहीँ कन्फ्युजन कहीँ भ्रम नपरे हुन्छ त्यस कारणले अब जनताले कार्यकर्ताले जसलाई मान्छ त्यसलाई चाहिँ दिनु पर्यो दिनुपर्छ नि त जनता कार्यकर्ताले जसलाई निर्णय गर्यो त्यसलाई टिकट दिने हाम्रो प्रचलन छ भनेपछि दोष छ नागरिकहरूले भन्छन् जुन कार्यक्रम विभिन्न पार्टीले आरोप प्रति आरोप लगाउने कुरा नियोजित ढङ्गले भ्रम पैदा गर्न अध्यक्ष प्रचण्डको व्यक्तित्वमा चाहिँ अब कमजोर पार्नको निम्ति खेलिएका चाहिँ नियोजित गतिविधि हुन् त्यसमा कहीँ जनता भ्रमित हुँदैन हाम्रो पार्टी पनि भ्रमित हुन्छ दस वर्ष जनयुद्ध लडेका जनमुक्ति सेना केही रकम लिएर गाउँमा गए उनीहरू कोही विदेशमा छन् आज ती नागरिकहरूले के काम गर्दैछन् ती जनमुक्ति सेनाहरूले पूर्व जनमुक्ति सेनाहरू भनेर खोजिने काम पार्टीमा भएको छ कि छैन अब यस्तो हुन्छ यो पार्टी आफैमा स्वैच्छिक सेवा स्वैच्छिक त्याग र स्वैच्छिक बलिदान गर्ने थलो हो यहाँ चाहिँ कुनै अब तपाईँलाई म लागिरहेको छु नि यो भोलिन्टियरै लाग्यो चित्त बुझ्नु चाहिँ लागिन्छ चित्त बुझ्नु छोडी बस्न पाइन्छ निस्वार्थ र निस्वार्थ जनताको सेवा गर्ने समाजवादी क्रान्तिको नेतृत्व गर्न लागेको जमात हो चाहे त्यो जनमुक्ति सेना होस् चाहे हामी पार्टी लिडरसिप प्रदान गर्ने चाहिँ नेतृत्व होस् त्यस कारणले गर्दा जनमुक्ति सेनाका कमान्डरहरू हामी कयौँ चाहिँ के भने हाम्रो माओवादी स्कुलिङ एउटा भयो परिस्थिति बदलियो बदलिएको परिस्थिति अनुसार हामी सर्भाइभ हुन सकिएन यो अहिलेको राजनीति वैधानिक राजनीतिमा हामी फिट खान नसकेर पनि हामीले कयौँले छोडेका छौँ हो कहीँ सुचित्त समर्थक अथवा पार्टी कमिटीमा त छौँ तर अहिलेको सामाजिक भूमिकामा राजनीतिक भूमिकामा यो सत्तासँग जोडिएका कयौँ चाहिँ अब भूमिकामा हामी पुग्न सकेका छैनौँ त्यो हाम्रो स्कुलिङको कारण हामी त हिजो सत्ता बाहेक अरू सब भ्रम हो सत्ता बन्दुकको नालबाट निस्किन्छ भनेर बन्दुक बोकेर हिँड्यौँ हामी परिस्थिति बदलियो विश्वसँग अन्तर्राष्ट्रिय परिस्थितिलाई ठिक ढङ्गले मूल्याङ्कन गरेर हामीले यो बाटो हिँड्नै पर्ने थियो हिँड्दै आयौँ अनि यो बाटो हिँड्दै गर्दाखेरि यो बाटोमा फिट खानेहरू टिकिरहेका छौँ होइन फिट खान नसक्नेहरू के भएका छौँ बिस्तारै हामी निष्क्रिय भएका छौँ बिस्तारै हामीले अरू चाहिँ अब अवसरहरूको खोजबिन लाग्यो तपाईँ सिन्धुली स्वाभाविक प्रक्रिया तपाईँ सिन्धुली गाउँमा पुग्दा जुन निर्वाचनमा गाउँमा पुग्दाखेरि काङ्ग्रेस सँगसँगै जाँदाखेरि हाम्रा छोरा मारिए छोरी मारिए तपाईँहरू त मान्छे मार्ने भनेर आरोप लाउने गाली गर्ने गरेकै गरेन तपाईँलाई के महसुस छ होइन यस्तो भयो अब मेरै सन्दर्भमा चाहिँ अब सायद त्यस्तो भएन किनभने म जुन घरमा गएँ कुनै घर त्यस्तो रहेन जसले हामीलाई स्वागत गरेन होइन सिन्धुलीमा तपाईँ त उसै पनि चिन्ने जुन जसले पनि चिन्छ तपाईँलाई चिन्ने मैले चाहिँ विभेद नगरिकन मैले जति जनताको सेवा गरेको थिएँ त्यहाँ पार्टी नभनिकन दुईवटा कुरा छ राजनीति चाहिँ दृष्टिकोणको आधारमा आदर्शको आधारमा गरिन्छ समाज सेवामा विभेद गर्नु हुँदैन भन्ने मान्यता राख्छु होइन सर्भिस गर्दा सेवा प्रवाह गर्दा विभेद गर्नु हुँदैन त्यहाँ पार्टी हुँदैन सेवामा पार्टी हुँदैन होइन राजनीतिमा आउँदा पार्टी हुन्छ त्यो विचार हो दर्शन हो दृष्टिकोण हो त्यस कारणले गर्दा सेवा प्रवाह गर्ने क्रममा मैले कहिले विभेद गरिनँ तपाईँले यो जुन मैले विभेद नगरेकै कारणले मैले त्यो अनुभूति गर्नु परेन त्यो कोभिडको समयमा नि तपाईँले कोभिडको समयमा आफ्नो जिल्लामा ठुलो उपलब्धि अर्थात् राहत पाए नागरिकले भन्ने छ कसरी त्यो चाहिँ तपाईँकै जिल्लामा मात्रै पुग्नु कारण चाहिँ पार्टीको पहुँच भएको हुनाले राज्यमा पहुँच भएको हुनाले हो कि तपाईँ आफ्नै बलले त्यो गर्नुभयो यस्तो हो विशेष गरी यो कोभिड महामारी अचानक आयो होइन राज्यले चाहिँ लकडाउन गरिसकेपछि जनता जसरी मैले यो लकडाउन उल्लङ्घन चाहिँ मैले गरेँ राज्यले गरेको लकडाउन उल्लङ्घन गर्नु पहिलो पटक मैले उल्लङ्घन किन गरेँ भन्नु होला म नाकामा बस्ने सुनकोसी मेरो चाहिँ घर पर्छ सिन्धुलीको नाकामा दसौँ हजार जनता खाली खुट्टा आएका छन् भोकै हिँड्ने नाङ्गै हिँड्ने हिँडेर आएको जुन दुर्दशा देख्यो मैले भने यस्तो जनतालाई दुःख दिएर के को लकडाउन होइन धनी छ पास लिएर हिँड्छ त्यो गरिबलाई चाहिँ लकडाउन भयो त्यसपछि मैले लकडाउन ब्रेक गरिदिएँ र झन्नै नेपाल थोक नाकाबाट 20,000 जनतालाई हामीले गाडी चढाएर सम्बन्धित ठाउँमा पुर्याउँ खाना खुवाएर हिँड्दै आएको नागरिक त्यहाँबाट आएपछि हिँड्नु हुनपर्ने हिँड्दै नेपाल थोक आएपछि हामीले गाडी चढाइदिउँ गाडी व्यवस्थापन गऱ्यौँ खाना खान पायौँ खाना दिएर गाडी पठायो त्यसमा सबैको राज्यको हामीले एक रुपियाँ लगानी गरिएन
सबै जनतासँग के गरियो अपील गरेँ मैले फेसबुक मार्फत अपील गरेँ यहाँ समस्या भने सबै जनताले साथ सहयोग गर्नुभयो चन्दा सहयोग गर्नुभयो त्यही आधारमा हामीले 20,000 जनतालाई खाना खुवायौँ त्यस सँगसँगै परिस्थिति यस्तो पैदा भयो कि त्यो महामारी अस्तै उत्कर्षमा जान लागिसकेपछि सिन्धुलीमै अब मैले कोभिड हस्पिटल खोल्ने भनेर फेरि चाहिँ अब मेरो आफ्नै नेतृत्वमा सुरु गऱ्यौँ हामीले सुरु गरेको मैले फेसबुकमा चाहिँ सञ्जालमा सामाजिक सञ्जालमा हालिसकेपछि जनताले सहयोग गर्यो साथ दियो झन्नै अहिले 10 करोडको प्रपर्टी छ कोभिड हस्पिटल जहाँ हामीले आइसियु भेन्टिलेटर त्यसपछि गएर त्यो अक्सिजन उत्पादन गर्ने सहित होइन अक्सिजन हामीले अटो बेड्समा सेट गरेर त्यतिखेर कस्तो हुन्थ्यो भने अक्सिजन नपाउने बेड नपाउने भए त मरिन्छ भने डर हुन्थ्यो अहिले पनि हस्पिटल रेडी छ अहिले नै हस्पिटल चलिरहेको छ त्यसलाई अहिलेसम्म अरू डायलिसिस गरेर चाहिँ ऊ त्यसलाई चलाइराखेको छ भनेपछि जनताकै सहयोगमा जनताकै सहभागितामा त्यो काम सम्पन्न भएको कहीँ राज्यको मैले राज्य कोषबाट अलिकति तपाईँले भनौँ पहुँचको आधार हो कि भने पहुँचको आधार होइन कि जनता म स्थापित भएको जनताले के चाहिँ छ भने राजन दाहालले आर्थिक दुरुपयोग गर्दैन हिनामिना गर्दैन हामीले गरेको सहयोगको चाहिँ भरपूर सदुपयोग हुन्छ भन्ने विश्वास जनतामा भएकै कारणले गर्दा पनि ठुल्ठुला प्रोजेक्टहरू तपाईँले त्यो झन्डै 10 करोडको कोभिड हस्पिटल हामीले चाहिँ निर्माण गऱ्यौँ सञ्चालनमा ल्यायौँ पछिल्लो चरणमा अलिक अप्ठ्यारो भयो चाहिँ त्यसपछि हामीले पार्टी कार्यालय नै झन्डै 3-4 करोडको एउटा पार्टी कार्यालय निर्माणमा पनि जनताले साथ दियो तपाईँ जनतासँग लोकप्रिय हुनुहुन्छ हो मैले मसँग यति हो मसँग धन पनि हुँदैन कहिले अभाव पनि हुँदैन होइन 1 रुपियाँ बैङ्क ब्यालेन्स पनि हुँदैन 1-2 जमिन पनि हुँदैन तर पर्या बेलामा हामीले 64 अथवा झन्नै ठुल्ठुला निर्वाचन प्रक्रिया लिड गर्दा आन्दोलनको लिड गर्दा पनि मैले जहाँ बसेँ ऋणमा मैले पार्टी चलाइनँ र ऋणमा म आफू पनि चलिनँ मैले जनताको सहभागितामा राजनीति गर्ने हो जनताको समस्याहरूको जनतासँगै सहजीकरण गर्ने त्यही ढङ्गले गर्दा अहिलेसम्म हामी सफल भएका हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ यति बेला युनिभर्सल टेलिभिजन हेरेर तपाईँलाई हेरिरहनु भएको छ आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ हामी सबैलाई थाहा छ यति बेला हाम्रो मुलुक अर्थतन्त्र हिसाबले सङ्कटमा छ यही अवस्था रहिरहने हो भने यही आर्थिक तरलता रहिरहने हो भने हामी चैतसम्म पुग्दाखेरि कर्मचारीलाई पनि तलब पाउन नसक्ने परिस्थिति सिर्जना भएको अवस्थामा हाम्रो पार्टीका सदस्य प्रचण्डकै नेतृत्वमा हामीले स्थिर सरकार बलियो सरकार जनउत्तरदायी सरकार जवाबदेही सरकार सञ्चालन गर्ने र सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ जनताका सानो जीवन स्तरमा परिवर्तन आउने गरी जनताको जीवनमा बदला आउने गरी सरकारले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु पर्यो भन्ने उद्देश्य त हामीले अहिले सरकारको नेतृत्व गर्दैछौँ र सिङ्गो सरकार सफल हुन जनता सहभागी हुनुपर्छ जनताले साथ दिनुपर्छ जनताले सहयोग गर्नुपर्छ जनताको सहभागितामा हामी सरकार सञ्चालन गर्न चाहन्छौँ र जनताका समस्याको दीर्घकालीन समाधान गर्न चाहन्छौँ सरकार तर्फबाट गर्नुपर्ने धेरै काम छन् तपाईँले चाहिँ ऐन कानुनहरू जा सङ्घीय ऐन कानुनहरू निर्माण गर्नुपर्नेछ प्रदेश र स्थानीय सरकारहरूलाई हातखुट्टा नबाँधिकन स्वतन्त्र ढङ्गले सरकार सञ्चालन गर्ने चाहिँ हामीले वातावरण बनाउनु पर्नेछ त्यही भएर राष्ट्रिय लेभलमा निर्वाह गर्नुपर्ने भूमिका उद्योग पुँजी विकास गर्ने वृहत्तर रोजगार सिर्जना गर्ने आयात घटाउने निर्यात बढाउने आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने जनतालाई उत्पादन रोजगारसँग जोड्ने साँच्चीकै यो मुलुकलाई अल्प विकसितबाट विकासमा मुलुकतिर विकसित मुलुकतिर डोर्याउनु निम्ति यो चाहिँ ऐतिहासिक अवसर हामीले प्राप्त गरेका छौँ यो ऐतिहासिक अवसरलाई पुरस्कृत गर्ने यो ऐतिहासिक अवसरको भरपूर सदुपयोग गर्नको निम्ति यो सरकारका नराम्रा कामहरूको चाहिँ अब कमसेकम हामीलाई खबरदारी गर्ने सरकारका राम्रा कामहरूको चाहिँ समर्थन र सहयोग गरिदिएर यो सरकारलाई सफल बनाउनको निम्ति र जनताको चाहिँ विकास सम्बन्धीको अपेक्षा पुरा गर्ने अभियानमा लाग्नु निम्ति पनि म यहाँको चाहिँ लोकप्रिय टेलिभिजन मार्फत आम जनसमुदायहरू जो दर्शकहरू जसले चाहिँ यो टेलिभिजन सुनिराख्नु भएको छ यहाँहरूलाई म हार्दिक अपिल गर्छु धन्यवाद हस् धन्यवाद यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई विशेष रूपमा धन्यवाद हामीले यति बेलासम्म हेऱ्यौँ सिन्धुलीका लोकप्रिय नेता माओवादी केन्द्रका पोलिब्युरो सदस्य राजन दाहाल कृपया कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला हामीहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु म कार्यक्रम सञ्चालक सागर बोहरा